आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, भिडियो अन्तिम समय हेर्नु होला। आजको घर पक्कै पनि तपाईलाई मन पर्नेछ। म घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। घर धनीको सम्पर्क नम्बर, यो घरको मूल्य, यो घर कहाँनिर रहेको छ, तपाईँ आफै एक्लै जान सक्ने तरिकाले यो भिडियो तयार गरिदिएको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा मैले तपाईँलाई चाहिँ यो ड्रोनबाट खिचेको दृश्य देखाउन चाहे, टक्क यो करिडोरबाट, साथीहरू करिडोरबाट चार किता अगाडिको घर बिक्रीमा रहेको छ, ढलान बाटोमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी यसरी थोरै अगाडि गयो भने बिक्रीमा रहेको घर यो रहेको छ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बिक्रीमा रहेको घर चाहिँ यो लेफ्ट ह्यान्ड साइडपट्टिको रहेको छ है त। यहाँनिर दुईवटा घर रहेको छ, दुईवटा घर मध्ये लेफ्ट ह्यान्ड साइडपट्टि रहेको अथवा पूर्व र दक्षिण मोहडा फर्किएको घर चाहिँ आजको बिक्रीमा रहेको छ। यो घरको बारेमा सम्पूर्ण म जानकारी दिनेछु। अन्तिम समय हेर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैजना साथीहरूले एक एक पटक लाइक गरिदिनुहोला र तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखि नम्बरमा फोन गर्दा हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको पनि यसै गरी घर जग्गाको भिडियो बनाएर तपाईँकै सम्पर्क नम्बर राखेर विज्ञापन गरिदिनेछौँ। आउनु साथीहरू, बाकी भिडियो हेर्दै गरौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्र फिनिसिङ भएको नयाँ मापदण्डमा बनेको एकदमै आकर्षक घर रहेको छ साथीहरू। एकपटक अवश्य पनि तपाईँहरू भिजिट गर्नुहोला। एकदमै राम्रो चाहिँ तपाईँले लुक्स पनि पाउनुहुनेछ बाहिरबाट हेर्दाखेरिमा, हेर्न सक्नुहुन्छ तपाईँले है त। साथीहरू, पूर्व र दक्षिण मोहडा फर्किएको छ है। यो मेरो लेफ्ट ह्यान्ड साइडको घर चाहिँ, यो घर चाहिँ बिक्रीमा रहेको छ। यसको बाहिरी लुक्स पनि एकदमै राम्रो रहेको छ भने बाटो चाहिँ साथीहरू 10-11 फिटको रहेको छ है त। बाटो चाहिँ 10-11 फिटको हो, तर करिडोरबाट जम्मा चार किता नजिक रहेको छ है। लोकल गाडीहरू पनि साथीहरू नजिकै त्यही करिडोरसम्म अथवा 4-5 किता उतापट्टि 2 मिनटको पैदल यात्रासम्म चाहिँ तपाईँले, यो थापागाउँ पुल भनेको यहाँ हो, यहाँसम्म चाहिँ तपाईँले गाडी पनि, लोकल गाडी पनि पाउनुहुन्छ भने अलिकति 2-3 मिनटको बाटो पैदल यात्रामा तपाईँ सजिलै घरमा आइपुग्न सक्नुहुनेछ है त। बिक्रीमा रहेको घर यही नै रहेको छ साथीहरू। यो घरभित्रका दृश्यहरू म तपाईँलाई देखाउनेछु साथीहरू। 9 कोठा रहेका छन् यसमा। यहाँ नै तपाईँले देख्न सक्नुहुन्छ। अब म साथीहरू तपाईँलाई कोठाभित्रको दृश्यहरू देखाउन गइरहेको छु। ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाहिरी लुक्स यति राम्रो छ भने भित्री पक्कै पनि राम्रो रहेको छ है त। यहाँनिर तपाईँले एउटा स्ट्यान्डर्ड गेट देख्न सक्नुहुन्छ। अब म यो साइड गेटबाट चाहिँ भित्र छिर्छु है त। यहाँनिर एउटा गाडीको लागि मजाले पार्किङ रहेको छ है त। भर्खरै कलर पनि लगाइदिएछ, तपाईँले देख्न सक्नुहुन्छ। डब्बाहरू पनि देखिने रहेका छन् भने फल सिलिङहरू पनि एकदमै आकर्षक खालको रहेको छ माथितिर, र किचन पनि एकदमै मोडुलर किचन सेट रहेको छ साथीहरू। म त्यो पनि एकैछिनमा देखाउनेछु साथीहरू। सुरुमा म यो फर्स्ट फ्लोरतर्फ लागेँ र सुरुमा तपाईँले एउटा किचन चाहिँ रुम यो देख्न सक्नुहुन्छ है त। यहाँनिर किचन सेट रहेको छ, मोडुलर किचन सेट तपाईँले यहाँनिर पाउनुहुन्छ भने साथीहरू। अर्को किचन सेट पनि रहेको छ माथि, त्यो पनि म तपाईँलाई एकैछिनमा देखाउनेछु। अन्तिम समय हेर्दै जानुहोला, स्किप नगर्नुहोला। म सम्पर्क नम्बर अहिले एकैछिनमा दिनेछु साथीहरू। तपाईँलाई मैले यो किचन पछाडि चाहिँ सुरुमा यतापट्टि यो बाथरुमको दृश्य देखाएँ। सुरुको यो फ्लोरमा चाहिँ भने यसरी प्यान राखिएको छ भने माथितिर सबै कमोड रहेको छ, म त्यो पनि देखाउने। ओके साथीहरू, यो बाथरुमको दृश्य पछाडि अब यहाँनिर दुईवटा चाहिँ अरू बेडरुम रहेको छ, सेपरेट बेडरुम यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा। साथीहरू, पुरै चाहिँ नेपाली अग्राका काठहरू प्रयोग गरिएको छ भने एकदमै आकर्षक घर रहेको छ साथीहरू। यस कोठामा चाहिँ दुईवटा झ्याल तपाईँले पाउनुहुन्छ साथीहरू। कोठाको साइज पनि ठिक्क साइजको रहेको छन् है त। र यो एउटा साइज चाहिँ एकदमै ठुलो रहेको छ। यहाँनिर तपाईँ एउटा मजाले गाडी राख्नको लागि पार्किङ देख्न सक्नुहुन्छ साथीहरू। र यतापट्टि साइडमा पनि चाहिँ सुरैकहरू बनाइसकेको छ साथीहरू है त। अब म माथि जान्छु साथीहरू। यहाँनिर ग्रेनाइटहरू, रेलिङहरू तपाईँले देख्न सक्नुहुन्छ है त। एकदमै फिनिसिङ रहेको छ भने एकदमै आकर्षक खालको कलर पनि रहेको छ माथिको लागि। यहाँनिर तपाईँले गेट पनि पाउनुहुन्छ। ओके साथीहरू, अब म सेकेन्ड फ्लोरमा आइपुगेको छु साथीहरू। र यहाँनिर चाहिँ म पहिला बाहिरको यो बाल्कनीलाई देखाउन चाहेँ है। यो बाल्कनीको दृश्य यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पूर्व मोहडा फर्किएको
रहेको छ साथीहरु मज्जाले है त अब म यहाँ नेर गए साथी दुईवटा कोठा बराबरको एउटा अलिकति ठूलो साइजको कोठा यहाँ तपाईले पाउनुहुन्छ है त यहाँ तपाईले देख्न सक्नुहुन्छ फल्स सिलिङहरु पनि एकदमै आकर्षक खालको चाहिँ फल्स सिलिङहरु हालिएको छ साथीहरु र यो क्यामेराबाट भन्दा पनि तपाईहरु प्रत्यक्ष पुगेर हेर्नु भयो भने अझ बढी तपाईलाई मन पर्ने छ है त यो आकर्षक तपाईलाई डिजाइन इन्टेरियर डिजाइन देखाइसकेपछि साथीहरु अब म चाहिँ यस फ्लोरमा पनि साथीहरु एउटा यो ठूलो रूम पाउनुहुन्छ भने अर्को दुईवटा चाहिँ सेपरेट रूम पाउनुहुन्छ है त यो पनि फ्ल्याट सिस्टममा दिन सक्नुभयो एउटा चाहिँ तपाईले लिभिङ रूम अथवा दुईवटा बेडरूम बनाउन सक्नुभयो यो चाहिँ साथीहरु बाथरूमको दृश्य मैले तपाईलाई यहाँ देखाउनु चाहे ओके अब यस पछाडि साथीहरु अर्को दुईवटा यो बेडरूमको दृश्य देखाउँदैछु हेर्न सक्नुहुन्छ यस फ्लोरमा पनि चाहिँ यस रूममा पनि तपाईले फल्स सिलिङ राखेको छ एकदमै सुन्दर तपाईले पाउन सक्नुहुन्छ भने अर्को यसमा पनि तपाईले देख्न सक्नुहुन्छ है त अब साथीहरु म थर्ड फ्लोर तर्फ अगाडि बढ्दै छु यहाँबाट म बाहिर निस्के ओके यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरु एकदमै सुन्दर कलर छ है भित्रको कलरहरु पनि एकदमै आकर्षक खालको रहेको छ भने अब यहाँ नेर चाहिँ साथीहरु म थर्ड फ्लोर तर्फ अगाडि बढ्दै छु र यहाँ थर्ड फ्लोरमा पनि भित्र जानु भन्दा पहिला भित्रको देखाउनु भन्दा पहिला चाहिँ साथीहरु म यो साइडको बरन्डा बालकनी यहाँ जान चाहे यहाँ तपाईले देख्न सक्नुहुन्छ माथि पनि चाहिँ बरन्डा माथि पनि यसरी राम्रो डिजाइन निकालिएको छ ओके अब म साथीहरुलाई यो फ्लोरको दृश्य देखाउँदछु देख्न सक्नुहुन्छ साथीहरु यो पनि चाहिँ ठूलो साइजको रहेको छ किचन र डाइनिङ मञ्चले ठूलो साइजको यहाँ तपाईले पाउनुहुन्छ एउटा ठूलो कोठा रहेको छ भने टोटल तपाईले 9 वटा कोठा चाहिँ यो घरमा पाउनुहुनेछ यो चाहिँ किचन र डाइनिङ यहाँनिर रह्यो भने अब यहाँ पनि तपाईँले मोडुलर किचन सेट मजाले देख्न सक्नुहुन्छ एकदमै आकर्षक खालको चाहिँ तपाईँले किचन सेट देख्न सक्नुहुन्छ साथीहरू र अब चाहिँ म तपाईँलाई अर्को यस फ्लोरको बाथरूम अनि दुईवटा सेपरेट बेडरुमहरूको दृश्य देखाउनेछु ओके यहाँ पनि तपाईँले कम्फर्ट बाथरुम पाउनुहुन्छ साथीहरू सामानमा कम्प्रोमाइज नगरिकन बनाएको एकदमै राम्रो आकर्षक नयाँ मापदण्डको घर साथीहरू ताकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ अथवा थापागाउँमा रहेको छ है यो चाहिँ थापागाउँमा रहेको हो थापागाउँको पुलसँगै रहेको छ तिन आनामा चाहिँ साथीहरू एकदम कम रहेको छ है क्षेत्रफल चाहिँ तपाईँले अर्को एउटा सेपरेट बेडरुम देख्नुभयो भने अर्को एउटा बेडरुम यतापट्टि रहेको छ तिन आनामा एकदम कम रहेको छ साथीहरू है त तिन तले घर हो 10 फिटको बाटो रहेको छ पूर्व र दक्षिण मोहडाको हो नयाँ मापदण्डमा बनेको एकदमै आकर्षक खालको चाहिँ घर रहेको छ 9 वटा कोठा रहेको छ साथीहरू एउटा गाडी मजाले राख्न सकिने पार्किङ पनि रहेको छ होइन त्यसै गरेर करिडोरबाट चाहिँ जम्मा 4 किता भित्र रहेको छ भने नयाँ बस पार्कबाट चाहिँ करेक्ट 3 किलोमिटरमा रहेको छ नयाँ बस पार्कबाट चाहिँ स्ट्रेट तपाईँ खोलाको छेउ आउनुभयो भने ठ्याक्कै थापागाउँ पुलमा आउनुहुनेछ साथीहरू म बाटोको लोकेसन पनि तपाईँलाई दिँदैछु एकैछिनमा तपाईँहरू आफै चाहिँ यो घरसम्म आउन सक्ने तरिकाले यहाँ माथिको पूजा कोठाको पनि दृश्य मैले तपाईँलाई देखाएँ साथीहरू तपाईँहरू आफै आउन सक्ने तरिकाले मैले भिडियो बनाइदिएको छु यतापट्टि साइडबाट पनि निस्किन सकिन्छ भने म यता अगाडि बढी चाहिँ जान चाहेँ ओके यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू माथि छतमा पुरै टाइलहरू लगाइएको छ भने एकदमै सुन्दर होइन यसरी दृश्यहरू तपाईँले यहाँबाट निहाल्न सक्नुहुन्छ साथीहरू र अब म एकपटक माथि टपमा पनि जानेछु माथि पनि तपाईँले छतमा पनि धारा यहाँनिर राखिएको छ ओके अब यहाँबाट म अझ माथि टपमा पुग्नेछु र अलिकति तपाईँलाई थप दृश्यहरू देखाउनेछु साथीहरू एकदमै राम्रो ठाउँमा छ लोकल गाडीहरू साथीहरू नजिकै मैले भनिहालेँ जम्मा 2 मिनटको पैदल यात्रामा तपाईँ लोकल गाडीमा पुग्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् त टक्क माथि चाहिँ 2 वटा ड्रम राखिएको छ साथीहरू ओके अब मैले यसो आसपासको सुन्दर दृश्य तपाईँलाई देखाउन चाहेँ र साथीहरू अब म तपाईँलाई यो घरसम्म आउनको लागि एकदमै सजिलो बाटोको लोकेसन सर्टकटमा दिँदैछु है त तपाईँले यहाँनिर हेर्नुहोस् त नयाँ बस पार्कको पुल यही नै हो नयाँ बस पार्कको पुल
मुनिबाट चाहिँ मैले भिडियो खिचे तपाईहरु नयाँ बसबारबाट चाहिँ साथीहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ यो नयाँ बसबार यहाँबाट चाहिँ हामी स्टेट अगाडि बढ्दै छौ साथीहरु बानियाटार मनमैजु हुँदै चाहिँ अगाडि बढ्दै छौ मनमैजु बानियाटार हुँदै चाहिँ मेरो ठ्याक्कै यो थापागाउँ पुलमा आइपुग्ने छौ मैले बाटोको लोकेसन त्यति धेरै राख्दिन साथीहरु अलिअलि यहाँनिर चाहिँ बर्खाको समयमा यहाँ पानी परेको हुँदा चाहिँ यहाँ पिच हुँदै छ त्यही भएर यहाँनिर त गिटीहरु उछाउँदै छ भने अलिकति यतापट्टि यो बानियाटारमा आइपुगे पछाडि चाहिँ साथीहरू पुरै बाटो एकदमै पिच रहेको छ तपाईँहरू मजाले चाहिँ बाइकमा 5-7 मिनट 10 मिनट भित्र मजाले घर आइपुग्न सक्नुहुन्छ 5-7 मिनटमा मजाले आउन सक्नुहुन्छ यो बानियाटारको पुलबाट म अलिकति अगाडि बढेँ र यो खोलालाई तपाईँले छोड्दै नछोडिकन चाहिँ अगाडि बढ्नु होला साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँको लेफ्ट ह्यान्ड साइडमा खोलालाई राख्नु होला र स्ट्रेट अगाडि बढ्न सक्नुहुन्छ दायाँ बायाँ कतै पनि लाग्नु परेन यसो चाहिँ लेफ्ट ह्यान्ड साइडमा हेर्दै आउनुभयो भने त्यहाँ विभिन्न पुलहरूको नाम राखिएको छ त्यो मध्ये ठ्याक्कै चाहिँ तपाईँ यो थापागाउँ पुलमा आइपुग्नुहुने चाहिँ साथीहरू करेक्ट 3 किलोमिटरको डिस्टेन्स तय गरे पछाडि चाहिँ भत्केको पुल नपुग्दै है साथीहरू भत्केको पुल नपुग्दै चाहिँ यहाँनिर थापागाउँको पुल भनेको ट्याक्कै यो पुल हो हेर्नुहोस् त यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा हेर्दै आउनुभयो भने मजाले तपाईँले यो पुललाई देख्न सक्नुहुनेछ साथीहरू यो पुललाई जस्ट तर्नु होला है त यो पुललाई जस्ट तर्नु मात्रै होला तर्ने बित्तिकै चाहिँ हामीहरू राइटतिर लाग्दछौँ यही करिडोरबाट चाहिँ हामी राइटतिर लाग्दछौँ र अलिकति 50 मिटर जति अगाडि बढ्दछौँ थोरै मात्रै अगाडि बढ्दछौँ साथीहरू यहाँ पनि बाटो बन्ने क्रममै रहेको छ 50 मिटर जति अगाडि बढे पछाडि चाहिँ म साथीहरू लेफ्टतिर लाग्दछु हेर्नुहोस् त यहाँ ढलान बाटो आउँछ है त साइडमा तपाईँले एउटा यो कबाडी खाना जस्तो पनि देख्न सक्नुहुन्छ यसैको छेउबाट यो ढलान बाटोबाट अलिकति अगाडि बढे पछाडि ठ्याक्कै चारखेता अगाडिपट्टिको हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले यही नै घर हो है यही नै घर हो बिक्रीमा रहेको है त यही नै घर रहेको छ एकदमै अर्जेन्ट बिक्रीमा साथी छ साथीहरू र मूल्य चाहिँ साथीहरू उहाँले 2 करोड 35 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ है त 2 करोड 35 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ भने सम्पर्क नम्बर चाहिँ 9841544464 र 9841911462 9841-91-54-44 र 9841-91-62 रहेको छ उहाँलाई फोन गरेर चाहिँ घरको बारेमा थप बुझ्नुहोला घरलाई भिजिट गर्नुहोला र यस घरलाई खरिद गर्नुहोला साथीहरू आजको घर तपाईँलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला सबै साथीहरूले कमेन्टमा पनि लेखिदिनु होला भोलि बिहान नयाँ घर जोगाको भिडियोको साथमा आउनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन